यति बेला मन्दिरदेखि सार्वजनिक सेवाका हरेक ठाउँमा छिचोली नसक्नु लाइन देखिन्छ। राहदानी बनाउन अघि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि त झन भीडभाड अनियन्त्रित बन्दै गएको छ। पढ्न विदेश जान चाहने विद्यार्थीहरूले नो अब्जेक्सन लेटर लिन गर्नुपर्ने सङ्घर्ष झन कहाली लाग्दो छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत यो शाखामा दैनिक सरदर 1000 दरले विद्यार्थीले नो अब्जेक्सन लेटर लिने गरेका छन्। कार्यालय समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म निर्धारण गरिए पनि विद्यार्थीहरू बिहानैदेखि लाइनमा उपस्थित हुन्छन्। अनलाइन फर्म भरेको 2 दिनभित्र छिटो र छरितो ढंगले नो अब्जेक्सन लेटर उपलब्ध गराइने सम्बन्धित निकायको भनाइ छ। 2 महिना अगाडिसम्म त दैनिक हामीले 1200 अथवा कुनै बेला 1000 कुनै 900 यस्तो गरेको, अहिले आएर चाहिँ अलिक घटेको छ। अहिले चाहिँ हामीले 400-500 हाराहारीमा मात्रै इस्यु गर्छौँ अहिले चाहिँ पछिल्लो समय। उहाँहरूले उताको युनिभर्सिटीले दिएको जुन अफर लेटर छ, हो त्यो अफर लेटरको आधारमा उहाँहरूले चाहिँ नागरिकता, पासपोर्ट अनि तपाईँलाई उहाँको शैक्षिक योग्यताको प्रमाणपत्रहरू राखेर अनलाइन फारम भर्नुपर्छ। अनलाइन फारम भरेको हामीले सामान्यतया आजको आजै पनि दिएको हो, तर अहिले हाम्रो जनशक्ति र यसको संवेदनशीलतालाई हेरेर हामीले केही समय चाहिँ होल्ड गर्छौँ। पछिल्लो समय पढ्न जाने देशमध्ये किशोर किशोरीको पहिलो रुचि अस्ट्रेलिया, दोस्रो जापान, तेस्रो बेलायत, चौथो अमेरिका र पाँचौँ क्यानाडा पर्छन्। गत आर्थिक वर्ष 2077-78 149,000 विद्यार्थीले नो अब्जेक्सन लेटर लिएकोमा 67,000 त अस्ट्रेलियाको लागि जाने गरेका छन्। विद्यार्थीको चापलाई आफ्नो क्षमता अनुसार न्यायसङ्गत हिसाबले व्यवस्थापन गरेको सरकारी निकायले बताए पनि सेवाग्राहीहरू भने सहमत छैनन्। ढिलो चाहिँ झन्झट रहेछ, एकदमै झन्झट। म आज बिहान 10 बजेदेखि आएको अनि अहिलेसम्म आइम क्लुलेस भनौँ न, अहिलेसम्म म चाहिँ इलिबिली नै हो क्या, एउटा सिस्टममा पनि गइरहेको छ होइन। अलि अनलाइनबाटै राम्ररी गर्ने भइरहेको भए चाहिँ सजिलो हुन्थ्यो होला, किनभने अब हेर न भिड हेर न कस्तो छ, अनि त्यसपछि अलि अनम्यानेजै भयो नि त, म्यानेज गर्न नसके जस्तो लाग्छ मलाई चाहिँ। सरलाई मैले एप्लिकेसन आइडी टिपाइसकेको छु, अनि कहिले पोर्टल हेर्नु भन्नुहुन्छ, कहिले मेल हेर्ने भन्नुहुन्छ, अनि केही पनि भएको छैन क्या। फेरि अर्कोचोटि मेसेज आइसक्यो, यो एप्लिकेसन कुड नट बी भेरिफाइड भनेर आइसकेको छ। अब त्यहाँ गयो, त्यो रुम 7 नम्बरको रुम पुरै कम्प्लिटली बन्द गरेर राख्नु भएको छ क्या। अब म फेरि यहीँ काठमाडौँमै बसिरहनु भएको भए पनि अलिकति खासै केही हुँदैन भन्न पनि हुन्थ्यो, अब बाहिरबाट आएको आउट अफ भ्यालीबाट। विद्यार्थीहरूको आवश्यक कागजातमा कमी कमजोरी त छैन भन्ने चेक जाँच गर्दा लाग्ने समय बाहेक अरू अलमल नहुने सम्बन्धित निकायले स्पष्ट पारेको छ। छिटो दिएको कुराहरू म्यासेज कसैले फ्लो गर्दैन। हामीले 1 मिनटभित्रमा कसैले फर्म भरेको 1 मिनटभित्रमा पनि हामीले सबै डकुमेन्टहरू हेरेर दिएको, बिहान 6 बजेदेखि आएर सर्भिस डेलिभरी गर्दा कसैले म्यासेज नदिने, अलिकति ढिलो चाप हुँदैमा उहाँहरूलाई आधा घन्टाभन्दा बढी त अहिले पनि हामीले उभ्याएकै छैन। हामीले जारी गरेको एनओसी हेर्दाखेरि पनि 72% अस्ट्रेलियाको मात्रै छ। पछिल्लो 6 महिनाको डाटा मात्रै हेर्ने हो भने, जनवरीदेखि यताको डाटा हेर्ने हो भने, त्यस्तै गरेर अब जापान 11% जस्तो छ, युएसए 3% जस्तो छ, लगायत अरू बाँकी कन्ट्रीहरू चाहिँ एकदमै थोरै छ। यहाँ आउने गरेको विद्यार्थीहरूको कागजात मध्ये गत आर्थिक वर्षमा 12,000 कागजात शङ्कास्पद भएका कारण रद्द भएको छ। पछिल्लो समय पढ्न जाने नाममा विदेशमा लुकी छुपी बस्दा आफू पढेको नभए अर्को संकायको कागजात बुझाउनेहरूको कागजात रद्द हुने गरिएको छ। आ आफ्नो ठाउँमा जसले जे भने पनि जनताले सहज ढंगबाट सरकारी सेवा नपाएको निश्चित हो। नियम बनाउनेले नै नियम मिच्ने अभ्यासको अन्त्य नभएसम्म यस्ता व्यथित संस्कृति बन्ने निश्चित छ। इमेज न्यूजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा ग्रीष्म राज भण्डारी।